आदरणीय दर्शकवृन्दहरु नमस्कार, म आदर्श खबर च्यानलबाट टिकादास श्रेष्ठ। आज हामी नेपालमा भूमि व्यवस्थापन, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरुको समस्या र यसको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। तपाईँहरूले अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। नेपालमा भूमि व्यवस्थापन अत्यन्तै अवैज्ञानिक छ भन्ने गरिएको छ। मानव बस्ती बस्न योग्य जमिनमा वनजङ्गल र वनजङ्गल हुन योग्य भिरपाखा, दुर्गम नदी किनार, धार्मिक तथा पुरातात्विक क्षेत्रहरूको आसपासमा अव्यवस्थित रूपमा मानव बस्तीहरू बसिरहेको हामी पाउँछौँ। त्यस्ता अव्यवस्थित र मानव बस्तीहरूमा ठुला ठुला प्राकृतिक प्रकोपहरू आएर कयौँ धनजनको क्षति भएका घटनाहरू हामीले देख्दै भोग्दै आएका छौँ। काठमाडौँ उपत्यकाभित्र पनि बागमती किनार लगायतका नदी तथा सार्वजनिक स्थलहरूमा अव्यवस्थित बसोबास गरिरहेका प्रशस्त भेटिन्छन्। यो समस्या आउनुमा राज्यको भूमि व्यवस्थापन सम्बन्धी स्पष्ट नीति नहुनु र भएको नीति नियम पनि पालना नगरेर हो भन्ने कुरामा कुनै दुईमत छैन। त्यस्तै गरी राज्यको सेवा सुविधाबाट वञ्चित भूमिहीन जोता किसानहरूको लागि कृषि भूमिको अभाव छ, भूमिको दिगो व्यवस्थापन हुन सकेको छैन। अहिले नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने अवधारणा ल्याएको भए पनि समृद्धिको मुख्य आधार भूमिको व्यवस्थापन गर्न नसक्दा देश विकासको गतिमा पुग्न सकेको छैन। अर्को, अव्यवस्थित रूपमा बसोबास गरेका जनतालाई राज्यले अव्यवस्थित बसोबासको व्यवस्था गर्नुपर्ने थियो। त्यसको साटो विभिन्न समयमा अव्यवस्थित बसोबासीहरूलाई हचुवाको भरमा उठाउने प्रयत्न गर्दा सुकुम्बासीहरू झन पीडामाथि पीडा खेप्न बाध्य छन्। नेपालमा 2046 सालपछि भूमिहीन किसान, मजदुर, हरुवा चरुवा, जोता किसानहरूको पक्षमा चुनावै पछि आफ्ना राजनीतिक घोषणापत्रमा आश्वासन दिने राजनीतिक दलका नेताहरू आज कहाँ पुगिसके, तर आज ती अव्यवस्थित बसोबास गरिरहेका भूमिहीन किसानहरू मजदुरको अवस्था जहाँको त्यहीँ छ। भूमिहीन सुकुम्बासीको हो र भूमि मालिक भएर पनि अव्यवस्थित बसोबासीको रूपमा बसोबास गरिरहेका को हुन् भन्ने कुराको निर्धारण हुन सकिरहेको छैन, जसले गर्दा नेपालमा भूमि व्यवस्थापन सुकुम्बासी समस्या र समाधानको विषय असाध्यै चुनौतीको विषय बन्दै गइरहेको छ। आज बहुमूल्य र खेतीयोग्य जमिन परिश्रम गर्ने किसानको हातमा छैन, त्यस्ता जमिनहरू प्राय दलालहरूको कब्जामा छ। जमिनहरू खण्डीकृत र प्लटिङमा रूपान्तरण भई खेतीयोग्य जमिन दिन प्रतिदिन अनुत्पादक बन्दै गइरहेको छ। यसले गर्दा कृषि मजदुर वा जोता किसानहरूको परम्परागत पेसा दिन प्रतिदिन सङ्कटमा पर्दै गएको अवस्था छ। कृषियोग्य जमिनको 5 भागको 1 भाग जमिन अहिले पनि बाँझो रहेको तथ्याङ्कहरूमा पाइन्छ। नेपाल सरकारले भर्खरै भूमि बैङ्कको अवधारणा अगाडि सारेको छ। यो अवस्थामा भूमिहीन किसान सुकुम्बासीहरूले भूमि बैङ्कबाट कुनै लाभ पाउन सक्छ कि सक्दैन भन्ने विषयमा सरकार मौन बसेको छ। यो अवस्थामा भूमिहीनहरूको पक्षमा लामो समयसम्म वकालत गर्दै आउनुभएका अभियन्ता डाक्टर जगत बस्नेतज्यूसँग भूमिहीनहरूको समस्या के छन्, उनीहरूको के कति मागहरू पुरा भए, पुरा हुन नसकेका मागहरू के छन्, भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने कार्यलाई कसरी व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिएला, भूमि सम्बन्धी समस्या समाधान आयोगलाई कसरी क्रियाशील बनाउन सकिएला भन्ने लगायतको विषयमा कुराकानी गरेर सोको निष्कर्ष खोज्ने प्रयत्न हामीले गरिरहेका छौँ। अब म आदर्श संवादका अतिथि डाक्टर जगत बस्नेतज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। सर्वप्रथम तपाईँको परिचयबाट नै सुरु गरौँ न। म जगत बस्नेत होइन, म भूमि र कृषि सम्बन्धीको अध्येता हुँ र यो भूमि तथा कृषि अधिकारको आन्दोलनको एउटा सहजकर्ता पनि हुँ। तपाईँहरूले लामो समयदेखि भूमि प्राप्तिको आन्दोलनमा वकालत गर्दै आउनु भएको छ। यो आन्दोलनमा लाग्दा यहाँले भूमिहीन सुकुम्बासीहरूको समस्यालाई नजिकैबाट निहाल्ने अवसर पनि पाउनु भएको छ। तपाईँले भूमि व्यवस्थापन तथा भूमिहीनहरूको समस्या समाधानको विषय मुद्दालाई कुन रूपमा हेर्दै आउनु भएको छ? यसको म अलिकता यो मार्क्सिस्ट अर्थशास्त्री डेभिड हार्वेको कुराबाट कुरा सुरु गर्न चाहन्छु। उनले मानिसलाई दुईटा कुरा अति नै आवश्यक पर्छ भनेर भन्ने छन्।
त्यो दुईवटा कुरामा एउटा चाहिँ सम्मानित जीवन र अर्को चाहिँ स्वतन्त्रता। र यो सम्मानित जीवन र स्वतन्त्रताको कुरा दुईटै कुरा भूमिहीन र चाहिँ नि साना किसान लगायत किसानहरूसित छैन। त्यसो भएको हुनाले हामीले के भने यो आन्दोलन सम्मानित जीवन र स्वतन्त्रताको लागि हो। तपाईँले के भने उहाँले त्यही शब्दमा के भन्नुभएको छ त भन्दाखेरि सरकारले एउटा स्वतन्त्रताको घोडा दिएको छ अरे। त्यो स्वतन्त्रताको घोडा के छ त भन्दाखेरि नि त्यो त्यो त्यसमा चढ्न र त्यो त्यसको त्यसको सिट र लगान चाहिँ अर्कैसित छ। त्यस कारणले के भने अहिलेको जो भूमिहीन छन्, भूमिहीन किसान छन्, साना किसान छन्, जो किसान छन् दैनिक रूपमा खेतमा काम गर्छन्, ती मान्छेहरूको आफ्नो नाममा जमिन छैन। त्यो भनेको के हो त भन्दाखेरि त्यसको लगाम र त्यसको सिट अर्कैसित छ। त्यस कारणले के भने उनीहरू दैनिक एउटा चाहिँ के भने शोषण र चाहिँ गरिबीको मारमा चाहिँ परिरहेका छन्। जो खेती गर्छ त्योसँग जमिन छैन, जो उत्पादन गर्छ त्यो भोकै छ। त्यसो भएको हुनाले हामीले मूल रूपमा सामाजिक न्याय, स्वतन्त्रता, सम्मानित जीवन र चाहिँ के भने आफ्नो एउटा बाँच्न पाउने र चाहिँ जीविकाको चाहिँ स्रोतको उपयोगको आफ्नो नियन्त्रणमा हुनुपर्छ भन्ने आन्दोलनको उसमा हामी लागेका हौँ। त्यस कारणले यो समग्र जीवनको आन्दोलन हो, एउटा कसैको विरुद्धमा आन्दोलन होइन। यो यहाँले आन्दोलन गरेको पनि धेरै लामो समय भइसक्यो होला र अहिले के उपलब्धि भइरहेको छ तपाईँहरूको आन्दोलनले, अहिले के कति उपलब्धि हासिल गरेको छ डाक्टर साहब? अब एउटा मूल रूपको यसको चाहिँ भनौँ न उपलब्धि त यो भूमि र चाहिँ नि कृषिको जुन किसानहरू सक्रिय छन् यसको जुन सवाल जीवित छ, यो वर्गीय सवाल हो, यो जीवित हुनु नै यसको ठुलो उपलब्धि हो। नत्र भनेदेखि के भने जसको जोत उसको पोत, क्रान्तिकारी भूमि सुधार, जनमुखी भूमि सुधारदेखि लिएर गएर यदि नारा लाउने पार्टीहरू यसबाट पन्छिसकेको अवस्थामा यसलाई भूमि अधिकारको आन्दोलनले जीवित राखेको छ, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, संविधानमा भूमि सुधार गर्नलाई एकदमै यसले चाहिँ के भने एकदम सक्रिय रूपमा भूमिका खेल्यो र चाहिँ नि अहिले पनि यदि चाहिँ पार्टीहरूले राजनीति सरकारहरूले भूमि सुधार गर्न चाहेमा संविधानले बाधा पुर्याउने छैन भन्ने कुरा त्यसमा एकदमै स्पष्टसँग राखेको छ। त्यस कारणले यो दोस्रो उपलब्धि हो। तेस्रो उपलब्धिको रूपमा हामीले के भनेदेखि नि विशेष गरी किसानहरूको अधिकारको कुरालाई उठाएका छौँ। द्वैध समितिको अन्त्य गर्दै किसानलाई चाहिँ के भने जमिन दिने कुरा संविधानमा नै उल्लेख छ, खाद्य सम्प्रभुताको कुरा संविधानमा नै उल्लेख छ, दलितलाई एकचोटिलाई चाहिँ नि घरवास र चाहिँ जीविकाको लागि जमिन दिने भन्ने खालको कुराहरू संविधानमा नै उल्लेखित छ। यो नै एउटा आन्दोलनको महत्त्वपूर्ण उपलब्धि हो भने दोस्रो उपलब्धि संविधानको आधारमा अहिले जुन ऐन कानुनहरू परिवर्तन हुँदैछ सरकारले त्यसलाई चाहिँ के भने अगाडि बढाउँदैछ र सबै स्थानीय सरकारहरू भन्दिनँ धेरै स्थानीय सरकारहरू भूमिको मुद्दामा कसरी काम गर्न सकिएला भनेर चाहिँ उहाँहरू एकदमै हामीसित जोडिन जोडिन चाहनुभएको छ। त्यो नै एउटा उपलब्धिको रूपमा हेरेको छौँ। तर अझै पनि के बाँकी छ त भन्दाखेरि जुन मूल रूपमा स्वामित्व चाहिँ किसानले पाउनुपर्ने हो, भूमिहीनले पाउनुपर्ने हो, त्यो अझै बाँकी लडाइँ छ। तपाईँ र तपाईँ आबद्ध संस्थाले अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको जानकारी पाएको थिएँ, त्यस बारेमा नि बताइदिनुहोस् न। होइन, अब अव्यवस्थितको कुरा गर्दाखेरि यसको परिभाषा चाहिँ विभिन्न परिभाषाहरू छन् होइन। त्यस कारणले हामीले मूल रूपमा उठाएको सवाल के हो भन्दाखेरि घरवासको ग्यारेन्टी हुनु पर्यो भन्ने चाहिँ नि पहिलो चाहिँ नि सवाल हो। त्यस कारणले यिनीहरूसँग पनि सम्बन्धित छ। अर्को कुरा के हो त भन्दाखेरि एउटा चाहिँ जो चाहिँ नि बसिराखेका छन्, वर्षौँदेखि बसिराखेका छन्, जग्गा छुट छ त्यसलाई पनि कसैले चाहिँ अव्यवस्थित भनेर भनेका छन्। त्यस कारणले के भने त्यो विविध कारणले गर्दाखेरि अहिले पनि के भने 1,25,00,000 कित्ता चाहिँ जमिन नाप्नको लागि छुट छ। त्यो त्यो छुटको कुराले के हो त भन्दाखेरि उनीहरूको दैनिक रूपमा उनीहरू असुरक्षित फिल गरिरहेका छन्, अनुभव गरिरहेका छन्। त्यसले उनीहरूले ब्याङ्कमा धितो राखेर भूमि एउटा चाहिँ के भने उत्पादनको साधन पनि हो, तर व्यवसाय गर्ने एउटा अर्को साधन पनि हो, यसको मिन्स अफ इन्भेस्टमेन्टको साधन पनि हो। त्यसो भएको हुनाले गर्दाखेरि यो एउटा के भने जीविकाको साधन पनि हो र सामाजिक प्रतिष्ठाको विषय पनि हो, सम्पत्तिको मूल आधार पनि हो। त्यस कारणले तपाईँले त्यसलाई नराखिदिँदाखेरि अब यो अलिकता पुँजीवादी अवधारणा हो, तर डिसोतो भन्ने मान्छेले के भने मृत सम्पत्ति लिएर मान्छेहरू बसिरहेका छन्।
त्यसलाई चाहिँ के भने सक्रिय सम्पत्ति एक्टिभ सम्पत्तिको रूपमा परिणत गर्नु जरुरी छ। तर त्यो कसरी गर्ने भन्ने त्यसका विभिन्न मोडेलहरू होलान्, तर सरकारले यो विषयमा पार्टीहरूले यो विषयमा सोच्नुपर्छ र अहिलेको अव्यवस्थित बसोबासी लगायत अव्यवस्थित जुन जग्गाको प्लटिङ भइरहेको छ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो चाहिँ विभिन्न मोडेलहरू छ। र नेपाल तपाईँले हेर्नुभयो भने भौगोलिक हिसाबले विविधता छ, जातीय हिसाबले विविधता छ, र यसको चाहिँ के भनेदेखि हावापानीको हिसाबले चाहिँ पनि विविधता छ। त्यस कारणले एउटै मोडेलले काम गर्दैन, त्यसो भएर यसका मोडेलहरू फरक हुन्छन्। त्यो फरक मोडेलहरूको कुरा गर्दाखेरि हामी के भने स्थानीय तहलाई यसको चाहिँ भूमि तथा कृषिको समग्र भूमि सुधारको योजना बनाउनलाई जिम्मेवारी दिनुपर्छ र त्योसँग सम्बन्धित संस्थाहरूले त्यसको सहजीकरण गर्नुपर्छ र अरूले यसलाई यसमा सहयोग पुर्याउनुपर्छ। प्रदेश सरकार र केन्द्रीय सरकारले सहयोग पुर्याउनुपर्छ र मोडेलहरू फरक हुन सक्छन्। तपाईँले एउटै मोडेल अपनाउनु भयो भने यो चाहिँ यो भूमिको समस्यालाई समाधान हुन सक्दैन। त्यस्तै गरी गुटीको समस्या छ, त्यस्तै मोहीको समस्या छ, त्यसमा पनि प्रकृतिहरू फरक छन्। त्यसो भएको हुनाले अहिलेसम्म हामी के सोच्यौँ त भन्दाखेरि एउटै सोलो डोलो केन्द्रीयता सोच्यौँ जुन नेपालको सन्दर्भमा भूमिको समस्यालाई समाधान गर्न सक्दैन। त्यस कारणले स्थानीय सरकार स्थानीय समितिहरू मार्फत अन्तर्राष्ट्रिय अनुभवले पनि यही भन्छ, जापान ताइवान दक्षिण कोरिया लगायत पछिल्लो चरणमा चाहिँ ल्याटिन अमेरिकन देशहरूमा भएको चाहिँ अनुभवले पनि यही कुरा भन्छ। त्यस कारणले गर्दाखेरि के भने समग्र भूमि तथा कृषिको चाहिँ योजनासहित सरकार अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मात्रै जस्तो जमिन दिएर के भयो भनेर भन्छन्, तपाईँले जमिन सुक्खा जमिन दिएर चाहिँ मान्छेलाई चाहिँ उत्पादन गर भनेर त गर्न सक्दैन नि। त्यस कारणले के भयो भने त्योसित सिँचाइ गाँसिनु पर्यो, त्योसित चाहिँ बिमा गाँसिनु पर्यो, त्योसित चाहिँ प्रविधि गाँसिनु पर्यो, त्योसित चाहिँ अनुदान गाँसिनु पर्यो। यदि कुरा तपाईँले गाँसेर लैजानु भयो भने मात्रै अहिले भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली हुनसक्छ। तर तपाईँले के भने एक टुक्रो जमिन दिएर चाहिँ अब पोभर्टी अरे गरिबी निवारण भयो भनेर भन्न सक्नुहुन्न। वितरण भूमिको भूमिहीनलाई भूमि प्राप्तिको जुन यहाँले कुरा गर्नुभयो, स्थानीय सरकारले चाहिँ पहल गर स्थानीय स्तरबाटै सुरु हुनुपर्छ भन्नुभयो, र जमिन चाहिँ कसरी दिने त कहाँबाट दिने जमिन चाहिँ? यसका विभिन्न मोडेलहरू छन्। तपाईँले के भनेदेखि नि जस्तो म तपाईँलाई भन्छु विभिन्न देशहरूले चाहिँ के भने यहाँ होइन तपाईँले भूमि ब्याङ्कको कुरा गर्नुभयो, नेपालमा चाहिँ भूमिपतिहरूको जमिनलाई संरक्षण गर्ने र चाहिँ नि गरिबहरूलाई चाहिँ जोताहरूलाई चाहिँ लिजमा करारमा दिने नीति लिएर आयो। तर धेरै प्रगतिशील देशहरूले के गरे हान त भन्दाखेरि पहिला भूमि ब्याङ्क भनेको जमिनको ब्याङ्क कहाँनिरको जमिन वितरण गर्न सकिन्छ, कसरी जमिन वितरण गर्न सकिन्छ भन्ने खालको कुराको त्यसको पहिला समिति भन्छ। त्यो समितिले चाहिँ जग्गाहरू चाहिँ के भने वितरण गर्ने जग्गाहरू यो, घरवासको लागि जग्गा दिने जग्गाहरू यो, कृषिको लागि दिने जग्गाहरू यो, औद्योगिक क्षेत्रको लागि दिने जग्गाहरू यो भनेर सबै गृह कार्य गर्छ। त्यसको आधारमा चाहिँ जमिन दिन सकिन्छ। तर अब यसका विभिन्न मोडेलहरू छन्। पहिला चाहिँ के थियो त फेरि पुनर्वितरणमुखी मोडेल भनेर जुन ल्याटिन अमेरिकन देशहरूले 1980 दशकसम्म चाहिँ के हो त भन्दाखेरि पुनर्वितरणमुखी भूमि सुधारको मोडेल थियो। तर अहिले के हो त भन्दाखेरि यो पुँजीवादले र चाहिँ नि जुन युरोपियन र अमेरिकनहरूको यो सम्पत्तिमाथिको अधिकारको कुराले गर्दाखेरि के भने पुनर्वितरणमुखी भूमि सुधारको एजेन्डालाई ओझेलमा पारेका छन्। त्यस कारणले अहिले हुन सक्ने भनेको चाहिँ धेरै कुराहरू के हो त भन्दाखेरि एकदमै प्रगतिशील सरकारले गर्ने पनि के हो त भन्दाखेरि जमिनहरू अनुपस्थित जो चाहिँ अनुपस्थित जमिनदार छन् तिनको जमिनलाई चाहिँ भनौँ न हदबन्दीभन्दा माथिको जमिनलाई लिने, अथवा त्यसको अर्को मोडेल छ तपाईँले कृषि गर्नुहुन्न भने कृषिको जमिन नराख्नुहोस् कि कम कि जमिन जोत कि जमिन किसानलाई बेच भन्ने चाहिँ क्याम्पेन तपाईँले लिएर जानुभयो भने त्यसबाट पनि अहिलेको चाहिँ समस्यालाई केही समाधान गर्न सकिन्छ। तर नेपालमा मैले अहिले भनिसकेँ 1.25 करोड किता त त्यसै ननापिएको जमिन छ। त्यसपछि तपाईँले पनि अलिकति छुनु भएको छ, तपाईँले के भने जहाँ चाहिँ जङ्गलै राख्न पर्ने थिएन त्यहाँ चाहिँ खाद्य उत्पादन गरेर खाद्यलाई चाहिँ आत्मनिर्भर बनाउने ठाउँमा त्यहाँ जङ्गल रोपिरहेको छ। त्यस कारणले के भने हाम्रो सोच चाहिँ एक थरी हामी के भनेदेखि एक्सट्रिमिस्ट के छौँ त भन्दाखेरि जङ्गल मात्रै जोगाउनुपर्छ भनेर हिँडेका छौँ, अर्को चाहिँ के भने जमिन मात्रै पाउनुपर्छ भनेर हिँडेका छौँ। वातावरण पनि त्यत्तिकै महत्त्वपूर्ण छ, जमिन पाउने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले देशको लागि हामीले अलिकति समग्रतामा सोच्नु पर्यो कि तपाईँले कहाँ जमिन कहाँ चाहिँ खेतीयोग्य जमिन बनाउने, कहाँ चाहिँ रुख रोप्ने र कहाँ चाहिँ के भनेदेखि उद्योगहरू खोल्ने, कहाँ बसोबास राख्ने लिएर आउनुपर्ने हुन्छ। अहिलेको पछिल्लो उदाहरण के छ त भन्दाखेरि अहिले भूकम्पपछि के हो भन्दाखेरि हाम्रो त गाउँ त के भने हाम्रो गाउँ र बेसी भनौँ न भन्ने चलन थियो, बेसीमा सबै मान्छेहरू सरेर खेतीयोग्य जमिनमा चाहिँ तपाईँले रोड खोलेर चाहिँ घरहरू सबै चाहिँ बनिरहेको अवस्था छ। त्यस कारणले के भने खाद्य सम्प्रभुताको कुरा हामी गरिरहेका छौँ त्यसले पनि असर गरिरहेको छ। त्यसो भएको हुनाले भूमि सुधारका तिनवटा मोडेलहरू छन् म समग्रमा भन्न चाहन्छु। एउटा पुनर्वितरणमुखी मोडेल जुन चाहिँ के भने जमिन अनुपस्थित जमिनदारबाट लिएर जोता किसानहरूलाई दिने मोडेल, दोस्रो सुधारमुखी मोडेल
जुन चाहिँ के भने म यहाँ नि हक दिने गुठीको जमिन चाहिँ नि उनीहरूको नाममा गरिदिने, ज्योति रायको जमिन भनौँ न अथवा चाहिँ पब्लिक जमिन उनीहरूको वितरणमा गरिदिने, त्यो एक खालको सुधारमुखी मोडेल हो। र अर्को चाहिँ के भने अहिले चाहिँ विश्व ब्याङ्क लगायतले चाहिँ नि मार्केट एसिस्टेड मोडेल भनेर भनेको छ, बजारलाई छोडिदिने, भनेको मतलब किन्न चाहनेले विलिङ बायर विलिङ सेलर भन्छ, किन्न चाहनेले बेच्न चाहनेबाट मोडेल। त्यस कारणले के भने यो तेस्रो मोडेलले विशेष गरी के भने यो मार्केटलाई बलियो बनाएको छ। अहिले नेपालमा पनि के हो त भन्दाखेरि यो बजार चाहिँ नि बजारको नियन्त्रणमा चाहिँ नि जमिन छ, त्यसो भएको हुनाले हामीले अलिकता के भने बिचको मोडेललाई चाहिँ नि कसरी लिएर आउन सक्छौँ, हामी एकदमै वितरणमुखी मोडेलमा जान सक्छौँ कि अथवा हाम्रो चाहिँ अब सुधारात्मक एकाको चाहिँ मोडेल हो त्यसमा हामी अलिकता बसेर त्यो दुइटाकोलाई अलिकति बिच धारबाट सोच्नुपर्छ कि भन्ने मेरो आफ्नो, किनभनेदेखि नि तपाईँले यसलाई चाहिँ नि हामी कहाँ जमिन लिमिटेड भएको हुनाले र धेरै टुक्रामा गइसकेको हुनाले धेरै क्रान्तिकारी कुरा गरेर पनि हामी अगाडि बढ्न सक्ने स्थितिमा छैनौँ र धेरै चाहिँ नि के भने बजारमुखी कुरा गरेर पनि न्याय दिन सक्ने स्थिति छैन। त्यस कारणले हामीले अलिकति बिचको धार र बहसलाई चाहिँ नि गाउँ तल्लो तहसम्म पुर्याउनुपर्छ, व्यक्तिसम्म पुर्याउनुपर्छ। तर यहाँ त के हो भने केही सीमित मान्छेहरूमा मात्रै यो छलफल भएको कारणले गर्दाखेरि यस मोडेलको विषयमा धेरै छलफलै हुन सकेको छैन। तपाईँको बुझाइमा भूमि सम्बन्धी समस्या समाधान अब गर्ने आयोग पनि बनेको छ, ऐन बनाएरै आयोग नेपाल सरकारले बनाइसकेको अवस्था छ, अबको काम आयोगले कहाँबाट सुरु गर्नु पर्ला? होइन, अब आयोग त मेरो विचारमा के हो भनेदेखि नि यो समग्र आयोग होइन। हेर्नुहोस्, हामीले भनेको चाहिँ समग्र भूमि सुधारको आयोग हुनुपर्छ भन्ने थियो। त्योभित्र चाहिँ अहिले यो आयोगले गुठीको जग्गाको कुरा छुँदैन, मोहीको कुरा छुँदैन, किसानको कुरा छुँदैन। यसले छुने भनेको के हो भने अव्यवस्थित बसोबासी र भूमिहीनको कुरा छुने हो। यसले गर्ने भनेको चाहिँ पहिलेदेखि बसिआएका मान्छेहरूलाई जमिन दिने कुरा हो, भनेको मतलब बसेको ठाउँको जग्गा लालपुर्जा दिने भन्ने खालको कुरा हो। भने धेरै ओगट्नेले धेरै पाउन सक्छ, थोरै हुनेले थोरै पाउन सक्छ, र यो के यसलाई अलिकति हामीले के भने समग्र भूमि तथा कृषि सुधारको आयोग भन्नुपर्ने, समस्या समाधान आयोगको नाम थियो, तर चाहिँ के भने यसले हेर्ने चाहिँ नि लिमिटेड भनौँ न यसका चाहिँ नि के भने सीमाहरू राखेर चाहिँ नि यसलाई चाहिँ नि अगाडि बढाइदिएको। त्यसो भएको हुनाले के भने यसले गर्न सक्ने भनेको चाहिँ नि आफ्नो स्थानीय तहलाई हामीले जे भनेका छौँ स्थानीय तहलाई चाहिँ यसको डाटा लिने र चाहिँ त्यहीँ पहिचान गरेर तिनीहरूलाई चाहिँ त्यहाँको लालपुर्जा दिने भन्ने खालको कुराहरू छ। त्यो त्यतिमै भनौँ न त्यही कुरा गर्छ र यो चाहिँ यो आयोगले आफ्नो कामहरू पुरा गर्छ भन्ने लाग्छ। तर अब हाम्रो भनौँ न आन्दोलनले माग गरेको के हो त भन्दाखेरि मैका समस्यालाई पनि समाधान गर्नु पर्यो, गुठीका समस्यालाई पनि समाधान गर्नु पर्यो, भिर्ताको समस्यालाई पनि समाधान गर्नु पर्यो, पोखराको समस्यालाई पनि समाधान गर्नु पर्यो, दलितको चाहिँ नि भनौँ न भूमिको समस्यालाई पनि समाधान गर्नु पर्यो, जनजातिको चाहिँ नि सवाललाई पनि समाधान गर्नु पर्यो। तपाईँले के भन्दा नि हिमाली क्षेत्रको चाहिँ सवाल चाहिँ भूमिको सवाल अर्कै छ। त्यस कारणले यी सबै सवालहरूलाई चाहिँ समग्र रूपमा बुझ्ने र त्यसका उपसमितिहरूले काम गर्नुपर्ने स्थितिमा चाहिँ नि अब यो एक खालको के भने जमिनको लालपुर्जा बाँध्ने सुकुम्बासी अवस्थितलाई बाँध्ने चाहिँ आएको रूपमा आएको छ। हुन त मलाई धेरै यो विषयमा थाहा छैन, तर उहाँले यसलाई के भने अब मैले हेर्दाखेरि चाहिँ नहुनुभन्दा एक खालको चाहिँ पोजिटिभ कुरा सरकारले बढाएको छ। त्यसमा हामीले के भनेदेखि नि यसलाई चाहिँ आलोचनात्मक रूपमा सहयोग र समर्थन गर्छौँ। लालपुर्जा वितरणको कुरा गर्नुभयो, जुन सरकारले ल्याएको नीति कसरी वितरण गर्नु पर्ला त, अब रणनीति कसरी बनाउनु पर्ला? होइन, यसको सबभन्दा महत्त्वपूर्ण कुरा त के भने यसलाई सबैले चाहिँ स्वामित्व लिनु पर्यो। होइन, अब यसको चाहिँ नि भूमिको कुरा गर्दाखेरि के भने सबै पार्टीले यसको स्वामित्व लियो भने यो यसको स्वामित्व नलिने कुराले गर्दाखेरि के भने कसैले क्रेडिट पाउने कसैले नपाउने, क्रेडिट नपाउने भयो भने यो चाहिँ धेरै यही आयोगले भनौँ न लालपुर्जा बाँध्न सक्ला नसक्ला भन्ने खालको कुरा होइन अर्को कुरा हुनसक्छ। तर मेरो चाहिँ एकदमै विनम्र अनुरोध के छ त भन्दाखेरि नि यो स्थानीय सरकारलाई जिम्मा दिने, स्थानीय सरकारले उसका भूमिहीन को हुन् अवस्थित को हुन् कसलाई जमिन दिनुपर्ने हो कसलाई दिन नपर्ने हो त्यो अधिकार सहित त्यहाँ चाहिँ एक खालको अल पार्टी मेकानिजमले चाहिँ नि यसलाई निर्णय गरेर गयो भने यो एकदमै राम्रो पनि हुन्छ र चाहिँ यसले के भने जो वर्षौँदेखि लालपूर्जा नपाएका मान्छे छन् तिनले लालपूर्जा पनि पाउन सक्छ। तर अब यसलाई एकलौटी गर्न थाल्यो सरकारले भनेदेखि चाहिँ यसमा केही अवरोधहरू आउन सक्छन्, केही चुनौतीहरू आउन सक्छन् र यसले के भने सरकारको कामलाई नै चाहिँ पनि नि उसैलाई घाटा पनि हुनसक्छ। त्यसो भएर मेरो एउटै मात्रै अनुरोध के छ भन्दाखेरि केन्द्रले दिने चाहिँ के भन्दाखेरि स्पष्ट नीति नियम, त्यसका सूचकहरू, त्यसका चाहिँ के भने आइडेन्टि त्यसको पहिचानको सूचकहरू र त्यसलाई चाहिँ के भने एउटा निर्णयसन पुर्याउने प्रक्रियाहरूमा चाहिँ नि आयो केन्द्रीय आयोगले सहजीकरण गर्ने हो भने यसको मुख्य चाहिँ नि कार्यान्वयनकर्ता र चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा लैजाने प्रक्रिया के भने स्थानीय सरकारको जिम्मा हो। त्यो नै के हो त भन्दाखेरि स्थानीय तहमै यसको एउटा पारदर्शिताको कुरा
र यसलाई के भनेदेखि नि न्यायिक हिसाबले पनि हेर्नुपर्ने हुन्छ, किनभने वर्षौँदेखि पहिलादेखि चाहिँ जमिन के भने नापी नभएर बसेका मान्छेहरू, नाप छुट गरेर बसेका मान्छेहरू पनि छन्, तिनीहरूलाई तपाईँले के भने पैसा छ गठाभन्दा माथि भयो भनेदेखि पैसा लिने भनेर भनेछ, र एउटा गरिब मान्छेले के भने पैसा ल्याएर ठुलो सङ्ख्यामा किन्न पऱ्यो भनेदेखि उसले फेरि ऋण लिन्छ, ऋण तिर्न नसकेपछि फेरि जग्गा बेच्छ, जुन कुरा चाहिँ के भने मार्क्सले चाहिँ जमिनलाई चाहिँ निजी सम्पत्ति हुन सक्दैन, किनभने एउटा मान्छेहरूलाई भूमि सानो टुक्रा जमिन दिँदाखेरि उसले बिस्तारै फेरि चाहिँ नि त्यो जमिन गुमाउँछ भनेर भन्थे, त्यस्तै स्थितिमा जान सक्छ। त्यस कारणले के भने सरकारले चाहिँ अब अलिकता यसको चाहिँ वर्गीयता चाहिँ पहिचान गरेर कस्तो मान्छेसित पैसा लिने कस्तो मान्छेसित नलिने त्यस्ता आधार त्यसका आधारहरू तयार गर्नुपर्छ, र चाहिँ सबै पार्टीको चाहिँ अल पार्टी मेकानिजमलाई चाहिँ सहमति गराएर जान सक्यो भने सबभन्दा राम्रो त्यही नै हुन्छ। र त्यो भनौँ भूमि सुधारको समग्र भूमि सुधार त होइन, त्यो एउटा भूमि सुधारको चाहिँ नि एउटा पार्ट हो। हामीले भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नको लागि कुरा अगाडि बढाइरहँदा, राज्यले जुन नीतिहरू अगाडि बढाइरहँदा, यसअघिको अभ्यासहरू पनि किन असफल भए, किन सफल हुन सकेन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। यो अहिलेसम्म सुकुम्बासी भूमिहीनहरूको समस्या चाहिँ किन समाधान हुन सकेन जस्तो लाग्छ डाक्टर साहब यहाँलाई? होइन, यहाँभन्दा अघि पनि के भने एउटा पार्टीको सरकार जाने त्यही पार्टीले आफ्ना कार्यकर्तालाई जागिरको रूपमा चाहिँ आयोगमा राख्ने प्रक्रियाले गर्दाखेरि के भने अरू पार्टीले गर्न दिएन। मैले अहिले यो कुरा भनिसकेँ, क्रेडिट कसले लिने भन्ने पार्टीभित्र ठुलो आन्था छ। त्यसो भएको हुनाले के भने अहिले विचार गर्नुपर्ने कुरा के भनेदेखि नेपाल सरकारले एकदमै विचार गर्नुपर्ने कुरा थियो भने सबै पार्टीको प्रतिनिधिहरूलाई चाहिँ आयोगमा राखेर अल पार्टी मेकानिजमबाट गएको हो भने यसले राम्रो हुन्थ्यो। जस्तो अब जिल्ला जिल्लामा आयोग बन्दैछ, जिल्लामा बन्ने आयोगमा चाहिँ अरू विपक्षका मान्छे पनि त्यो भित्र सामेल गरिदिएको हुने हुन्थ्यो। स्थानीय तहमा बन्ने जुन कार्यान्वयन समिति छ त्यसमा पनि नि अरू पार्टीका चाहिँ नि र चाहिँ अल पार्टीका मान्छेहरू मेकानिजम राखिदियो भने त्यसले समाधानतिर लिएर जान्थ्यो। अब यहाँ के हुन्छ भने यसले चाहिँ के भने अब सरकारले उसले क्रेडिट लिन थाल्यो भन्ने हिसाबले काम त राम्रो हो, तर के भने अर्कोलाई चाहिँ नि काम राम्रो हुँदा हुँदै चाहिँ के भन्दाखेरि राम्रो काम गर्न लाग्यो भने खुट्टा तान्नु पर्छ भन्ने चाहिँ प्रवृत्ति हामीकोमा छ। त्यसो भएको हुनाले गर्दाखेरि के भने यसलाई चाहिँ के भने अहिलेको भनौँ न पहिला पनि भएको त्यही हो, एउटा पार्टीकोले गर्दाखेरि अर्को पार्टीकोले अदालतमा मुद्दा हाल्ने गर्न नदिने, स्थानीय तहमा गर्न नदिने, अनि सरकार चेन्ज हुने, र चाहिँ के भने पहिलाको अलिकता चाहिँ अपारदर्शी चाहिँ सिस्टम थियो, अब अहिले चाहिँ अलिकति पारदर्शी सिस्टमबाट जाने भन्ने खालको कुराहरू छ होइन। त्यो त्यो हिसाबले गर्दाखेरि पहिला बेसिक रूपमा असफल हुनुमा चाहिँ नि कार्यकर्ता नै चाहिँ के हो भने कार्यकर्तालाई आफ्नो आयोगमा राख्ने र चाहिँ त्यो अलिकति अपारदर्शी भएको हुनाले चाहिँ त्यस्तो भएको हो। अब यसलाई अलिकति पारदर्शी गरेर गयो भनेदेखि चाहिँ नि सम्भावना सकारात्मक हुन्छ कि भन्ने मलाई लाग्छ। भूमि व्यवस्थापन तथा भूमिहीन सुकुम्बासी समस्या समाधान गर्न अगाडि बढ्दाखेरि आइपर्ने समस्या तथा चुनौतीहरू के देख्नु भएको छ यहाँले? होइन, यसको मुख्य चुनौती भनेकै के भने पहिचानको कुरा हो। हेर्नुहोस् है, तपाईँले के भने जस्तो पश्चिम बङ्गालमा भूमि सुधार हुँदाखेरि कसले कसरी जमिन पायो भनेर त्यसको अध्ययन गर्ने छुट्टै समिति थियो। नेपालमा अहिलेसम्म कसले कसरी जमिन पायो भन्ने खालको कुराहरू कसैले हेरेकै छैन। कसले हदबन्दीभन्दा जमिन झन्दा माथि राखेको छ भनेर हेरेकै छैन। नेपालमा एकजना मान्छेले चाहिँ वडै पिच्छेका चाहिँ लाल पूर्जा राख्न सक्छ, एकजना मान्छेसित 100 पूर्जा पनि हुनसक्छ। यहाँ चाहिँ एउटा मान्छे 10 कम्पनीमा बस्न पनि सक्छ, 20 कम्पनीमा बस्न सक्छ, कम्पनी पिछेका चाहिँ लाल पूर्जाहरू पनि छन्। त्यसो भएको हुनाले के भने सबभन्दा पहिलो कुरो चाहिँ को मान्छे जुत्ता किसान हो, को मान्छे चाहिँ जुत्ता किसान होइन। त्यस कारणले के भने हाम्रो सन्दर्भमा मूल रूपमा जसले खेती गर्दैन त्यसलाई कृषिको जमिन दिनु हुँदैन भन्ने हाम्रो कुरा हो, त्यसलाई घरवासको ग्यारेन्टी गरिदिएपछि भयो। र भूमि सुधारको कुरा गर्दाखेरि के हो भन्दाखेरि मूल रूपमा खेती नगर्ने मान्छेलाई घरवासको एउटा सेलिङ दिउँ, ऊ खेती गर्छु भन्छ भने कृषिको जमिन किन्न देऊ भनौँ, कृषिको जमिन पनि देऊ, अथवा चाहिँ भोलि भनौँ कृषिको चोइस दिँदाखेरिको एउटा त्यो त्यो प्रक्रियालाई हामीले यहाँनिर चाहिँ लिएर आएका छैनन्। र कसलाई जमिन चाहिएको हो कसलाई चाहिएको होइन भन्ने खालको कुरा नै मूल रूपको पहिलो चाहिँ नि चुनौती हुनसक्छ। र दोस्रो कुरा चाहिँ कसले जमिन चाहिँ नि कस जमिन चाहिँ के भनेदेखि नि कसलाई चाहिँ चाहिएको हो र कसलाई चाहिएको छैन भन्ने खालको त्यो त्यो कुरालाई हामीले राम्रोसँग विश्लेषण गर्न सक्यौँ भने मात्रै हामी दोस्रो चुनौतीको रूपमा चाहिँ के भन्दाखेरि त्यसलाई पारदर्शी रूपमा बनाएर त्यसलाई एउटा अलिकति न्यायिक बनाउने कुरामा चाहिँ हाम्रो चुनौती छ। त्यस कारणले कसैले चाहिँ 3 लिएला, कसैले चाहिँ 10 लिएला, त्यो त न्याय त हुँदैन। त्यस कारणले के भनेदेखि यसलाई हामीले कसरी चाहिँ न्यायिक बनाउने भन्ने चाहिँ दोस्रो चुनौतीको कुरा हो भने तेस्रो
त्यो जमिनको उसले चाहिँ दिगो लामो समयसम्म प्रयोग गर्न सक्छ कि हुन्छ उदाहरण भने भूमि चाहिँ उसले भन्यो चाहिँ प्रयोग गरे कि गरेन, उसले घरवासको लागि ल्याएको छ भने घरवासको लागि प्रयोग गरे कि गरेन, कृषिको लागि भने कृषिको लागि गरे कि गरेन, जे उद्देश्यको लागि जमिन लिएको हो त्यो उद्देश्यको लागि जमिन प्रयोग गरे कि गरेन भन्ने खालको कुराबाट हुन्छ। यो चाहिँ मेरो तेस्रो कुरा भयो। चौथो कुरा चाहिँ अब यो अल पार्टी मेकानिजम नहुँदाखेरि एकले अर्कोलाई छेकबार गर्ने, एक व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ नि जमिन नदिन पायो भने भन्ने एक खालको के भने स्थानीय झगडाहरूले नै पनि यसलाई बिथोल्न सक्छ, यो नै चुनौती हो भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब, अघि नै यहाँले पनि भन्नुभएको थियो नेपाल सरकारले पछिल्लो समयमा ल्याएको भूमि बैङ्कले जुन भूमिहीन किसानहरूको पक्षमा वकालत गर्दैन र यो भूमिहीन किसानहरूको पक्षमा छैन भनेर भूमि बैङ्कको अवधारणा जुन बजेटमा पनि ल्याइसकेको छ नेपाल सरकारले, यो अवस्थामा भूमि बैङ्कले भूमिको व्यवस्थापन तथा भूमिहीन किसान र सुकुम्बासीहरूको समस्यालाई समाधान गर्छ कि गर्दैन? भूमि बैङ्कको अवधारणा, भूमि बैङ्कको धारणा के हो भने हामीले सोचे भन्दा धेरै फरक हिसाबले आएको हो र पहिला छलफल भएको भन्दा पनि धेरै फरक हिसाबले आएको हो। हाम्रो आन्दोलनको आँखाबाट हेर्दाखेरि के हो भने अहिले तपाईँले किसानले जमिन किन्न सक्दैन, कृषि जमिन यो अवस्थामा तपाईँले भूमि बैङ्क लागू गर्ने भनेको अब किसानको हातमा जमिन नजाने भन्ने हो, र जमिन चाहिँ के छ त भन्दाखेरि बाहिर विदेशमा बस्ने र चाहिँ के भने गाउँ छोडेर चाहिँ काठमाडौँ आएर सहरमा आएर बस्नेहरूको जमिनलाई चाहिँ तपाईँले संरक्षण गर्ने हेतुले चाहिँ यो जमिन अनाउनु, यो भूमि ब्याङ्कको अवधारणा हो। भूमि ब्याङ्कको अवधारणा यो विश्व ब्याङ्कको अवधारणा हो, सैद्धान्तिक रूपमा यसलाई नव उदारवादी अवधारणा पनि भनिन्छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ विलिङ बायर विलिङ सेलरको कन्सेप्टबाट यो आएको हो, र अहिले के भने त्यही धारणासित मिल्ने विभिन्न धारणा उपधारणाहरू चाहिँ डेभलप भएका छन्। त्यो उपधारणा मध्येको एउटा चाहिँ नि नेपाल सरकारले अहिले डेभलप गरेको छ। भूमि ब्याङ्क चाहिँ कसरी भनौँ न अहिले केही देशहरूले प्रगतिशील देशहरूले चाहिँ रूपान्तरमा जान चाहने देशहरूले चाहिँ भूमि ब्याङ्कको चाहिँ अवधारणा कसरी ल्याएका छन् भन्दाखेरि भूमि कहाँबाट चाहिँ वितरण गर्न सकिन्छ, कहाँबाट सङ्कलन गर्न सकिन्छ, कस्तो जमिनलाई कृषिको लागि दिने, कस्तोलाई चाहिँ नि घरवासको लागि दिने भनेर चाहिँ नि त्यो खालको लिएर आएर वितरणको लागि भूमि ब्याङ्क चाहिँ स्थापना गरिरहेका छन् भने नेपाल सरकारले जो चाहिँ के भने हिजो विभिन्न नाममा चाहिँ आफ्नो जमिन राखे र चाहिँ त्यस्ता अनुपस्थित जमिनदारहरूको जमिन मालिकहरूको जमिनलाई चाहिँ नि एउटा किसानलाई दिन लागेको छ। जुन कुरा के भने अहिले पनि एउटा किसानले जमिन किन्छु भन्दाखेरि किन्न सक्ने अवस्था छैन भनेपछि उसको जमिनलाई संरक्षण गरेर राखिदियो भनेदेखि त किसानले त कहिले जमिन किन्न सक्दैन। त्यस कारणले के भने उत्पादनको साधनको मालिकलाई मालिक बनाउने कुरामा सरकारले सोचेन। त्यस कारण अहिलेको मूल कुरा के हो भन्दाखेरि उत्पादनको साधन जबसम्म जतासित हुँदैन तबसम्म उसको आर्थिक उन्नति हुन सक्दैन, उसको आर्थिक रूपान्तर हुन सक्दैन, ऊ चाहिँ आर्थिक लोकतान्त्रिकरणमा पनि सहभागी हुन सक्दैन। त्यसो भएको हुनाले गर्दाखेरि के भने हामीले भनेको त्यस्तो यदि कसैले खेती गर्दैन भने खेती नगर्नेलाई कि जमिन जोत कि जमिन किसानलाई बेच अथवा किसानलाई देऊ अथवा सरकारलाई देऊ भन्ने चाहिँ नि समाजवादको अवधारणा अनुसार अगाडि बढ्नुपर्ने। तर यो सरकार के भने मूलत पुँजीवादी अवधारणामा नव उदारवादी अवधारणामा यो अवधारणालाई चाहिँ अगाडि लिएर आएको छ र चाहिँ यसले किसानको हित गर्दैन भन्ने हाम्रो ठहर छ। के गर्नु पर्थ्यो त भूमि बैङ्कको अवधारणालाई कसरी ल्याउनु पर्थ्यो? भूमि बैङ्कको अवधारणा भनेको किसानलाई कसरी भूमि वितरण गर्न सकिन्छ, कहाँ कहाँबाट जमिन निकाल्न सकिन्छ, हदबन्दीबाट कति निकाल्न सकिन्छ, अहिले भएको ऐलानी जमिनबाट कसरी निकाल्न सकिन्छ, सरकारी जमिनबाट कसरी निकाल्न सकिन्छ, अनुपस्थित जमिनका मालिकबाट कसरी निकाल्न सकिन्छ, चाहिँ नदी विकासबाट कसरी निकाल्न सकिन्छ, त्यसलाई एकत्रित गरेर वितरणका लागि चाहिँ भूमि ब्याङ्क स्थापना गर्नुपर्ने कुरोमा सरकारले के गर्यो त भन्दाखेरि जो चाहिँ के भने एउटा धनीहरूको सम्पत्तिको संरक्षण गरिदिने कुरा गर्यो, जुन कुरा के भने समाजवादको अवधारणा अनुरूप छैन। अहिले बनेको नयाँ आयोगबाट भूमि व्यवस्थापन तथा भूमिहीन सुकुम्बासी समस्याको समाधान हुनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? विगतको अनुभवले के भन्छ यहाँलाई? मैले अहिले यो कुरा भनिसकेँ होइन, मूल कुरा के हो भनेदेखि यो सर्वपक्षीय बनेको हो भने यसले भनौँ न सोचेकै समयमा समाधान गर्थ्यो होला, तर यो सर्वपक्षीय नहुँदाखेरि यसको क्रेडिट कसले लिने भन्ने चाहिँ विवाद हुन्छ होइन, तल थुप्रै यसका विषयमा झगडाहरू हुन सक्छन् होइन। अब पारदर्शी हुँदाखेरि र सबै लाग्दाखेरि यो भूमिको मुद्दा समाधान हुन्छ, तर एक पक्षले मात्रै म यो समाधान गर्छु भनेर लाग्यो भने समाधान होला तर यसले के भने जुन रूपमा आशा गरिएको छ त्यो रूपमा नहुन सक्छ, त्यो कुरा मैले अहिले भनिसकेँ।
आयोगलाई क्रियाशील बनाउनलाई चाहिँ यहाँको सुझाव के छ डाक्टर साहब? होइन, आयोगको क्रियाशीलता नै मेरो भनाइ के हो त भन्दाखेरि नि आयोग क्रियाशील नै छ नि। अब हामीले चाहिँ यो यो कुरामा क्रियाशील हुनु पर्यो, त्यो कुरामा क्रियाशील हुनु पर्यो भनेर भन्ने कुराहरू होइन। हामीले दिने रचनात्मक सहयोग हो, आलोचनात्मक सहयोग हो। यदि राम्रो काम गर्छ भनेदेखि रचनात्मक रूपमा सहयोग गर्ने हो, यदि राम्रो काम गर्दैन, भूमिहीनको पक्षमा गर्दैन, चाहिँ नि अब धनीहरूकै पक्षमा गर्दै गयो भनेदेखि चाहिँ हामी त्यसमा आलोचनात्मक हुने हो। त्यसो भए हुनाले के भने आन्दोलनको स्पष्ट आफ्नो धारणा छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। त्यस कारणले के भने आयोगले भूमिहीनको पक्षमा अहिले जुन चाहिँ नि आन्दोलनले माग राखिरहेको छ, त्यो आन्दोलनको मागमा आयोगले चाहिँ काम अगाडि बढाउँदै गयो, त्यसलाई चाहिँ एड्रेस गर्दै गयो, सम्बोधन गर्दै गयो भने हामी सकारात्मक रूपमा सहयोग, हाम्रो ऐक्यबद्धता जतिखेर पनि रहन्छ हामी सहयोग पनि गर्छौँ। त्यसको लागि चाहिँ कति मास चाहिँ परिचालन गर्नु पर्यो त्यो चाहिँ त्यो पनि हुन्छ। तर आयोगले त्यसको विपरीत एउटा किसानहरूको न्याय हित र चाहिँ भूमिहीनहरूको न्यायको हित भन्दा बाहिर गयो भनेदेखि हामी त्यसमा अलिकति आलोचना हुनै पर्छ। भूमिहीन किसानलाई जग्गा उपलब्ध भूमि उपलब्ध गराउने कार्यलाई कसरी व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर् सकिएला अन्तिममा बताइदिनुहोस् न हजुर। होइन, मैले अहिले नै भनिसकेँ भूमि सुधारको हामीले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चारवटा कुरालाई सँगै लैजानुपर्छ। समग्र भूमि तथा कृषि सुधारको कुरा, त्योभित्र एउटा भूमिको स्वामित्व अथवा भूमिको चाहिँ नि प्रयोगको अधिकार, दुईवटा कुराहरू पर्छन्। विशेष गरेर के भने नेपालमा पहिलेदेखि नै अब स्वामित्वको अधिकार भइसकेको हुनाले व्यक्तिमा स्वामित्वको कुरै गर्दाखेरि राम्रो होला। दो यो चाहिँ के भने पुँजीवादी अवधारणा हो। तर हामीले अझै पनि के भनिरहेको छ त भन्दाखेरि जुन बहुराष्ट्रिय कम्पनी राष्ट्रिय कम्पनीदेखि लिएर कम्पनीहरू छन् यिनीहरूलाई चाहिँ नि स्वामित्वको अधिकार दिनु हुँदैन, यिनीहरूलाई प्रयोगको अधिकार दिनुपर्छ भनेर भनिरहेका छौँ। त्यसो हुँदाखेरि सरकारले चाहेको बेलामा लिन सक्छ, पहिलो कुरा। दोस्रो, मैले अहिले भने एउटा किसानलाई चाहिँ नि तपाईँले सुक्खा जमिन अथवा चाहिँ नि एकदम चाहिँ नि फुस्रो माटो भएको ठाउँमा उत्पादन नहुने ठाउँमा दिनुभयो भनेदेखि त्यो पनि काम गरेन। त्यसो भए हुनाले त्योसित भनौँ न त्यसले के बनाउनु काम गर्ने बनाउनको लागि चाहिँ के हो भने सिँचाइदेखि लिएर गएर बिमादेखि लिएर गएर प्रविधिदेखि लिएर गएर अनुदानदेखि लिएर गएर तालिमदेखि लिएर गएर यो कुरा जोड्नु पर्यो, कृषि सहयोगको कुरालाई सँगै लैजानु पर्यो। तेस्रो कुरा, यो काम केन्द्रीय सरकारबाट अथवा चाहिँ फेडरल गभर्मेन्टबाट यो सम्भव छैन, प्रदेश सरकारले पनि त्यसमा सहयोग मात्रै गर्न सक्छ। त्यसो भएको हुनाले यसको सम्पूर्ण भूमि तथा कृषि अभियानलाई त चाहिँ के भने स्थानीय सरकारको प्रशासनलाई स्थानीय सरकारको मार्फतमा लैजाने र चाहिँ के भने जुन गाउँपालिकाले आफ्नो गाउँपालिकालाई चाहिँ उत्पादन गरेर बाहिर पठाउँछ र आफ्नो किसानहरूमा आफ्नो गाउँपालिकामा कोही पनि भूमिहीन किसान छैन, सबै जमिन जोत्ने मान्छेहरू आफ्नो जमिनमा श्रम गरेका छन् भन्ने खालको कुराहरू चाहिँ ग्यारेन्टी गर्छ, त्यस्तोहरूलाई चाहिँ प्रोत्साहन गर्दै जाने कुराहरू हामीले त्योभित्र राख्दै जानुपर्छ र भूमिको प्रशासनलाई चाहिँ शक्तिसहितको विकेन्द्रित गर्नुपर्छ भन्ने हो। र चौथो कुरा के भने अहिले अव्यवस्थित रूपमा चाहिँ नि रहेको चाहिँ भूपयोगको चाहिँ नि यसको चाहिँ नि नीति आयो बल्ल बल्ल 10 वर्षमा, त्यसपछि ऐन आउन अर्को चाहिँ नि 5 वर्ष लाग्यो र चाहिँ अब नियमावली आउन अर्को चाहिँ नि 1.5 वर्ष लागिरहेको छ। भूपयोगको चाहिँ नि भूपयोगलाई राम्रोसँग चाहिँ नि स्थानीय तहमा प्रयोग गर्नु पर्यो। त्यसो भयो भने यो चारवटा कुरा, एउटा चाहिँ भूमिको स्वामित्व अथवा प्रयोगको अधिकार, कृषि सहयोग र त्योसँगको अनुदान, त्यसको सहयोगको कुरालाई सँगै लैजानु पर्यो। तेस्रो कुरा चाहिँ भूमिको प्रशासन, भूमि र कृषिको प्रशासनलाई विकेन्द्रित गर्नु पर्यो शक्तिसहितको, र चौथो कुरालाई चाहिँ भूपयोगलाई सँगै जोड्नु पर्यो। त्यो भयो भने मात्रै हामीले समग्र भूमि तथा कृषि रूपान्तरणको एक खालको योजनालाई चाहिँ अगाडि बढाउन सक्छौँ र त्यसले मात्रै अहिले भनेको समुन्नत नेपाल र के अरे समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ भन्ने मेरो ठमाइ छ। मेरो प्रश्नहरू सकिसकेको छ, अन्तमा केही भन्नु छ डाक्टर साहब? होइन, मेरो केही पनि छैन, मेरो एउटै मात्रै हुनु न अब तपाईँको टेलिभिजन मार्फत र चाहिँ दर्शकमा जाने कुरामा चाहिँ के भने हामीले भूमि सुधारको कुरा गर्दाखेरि टुक्री कुराहरू नगरौँ, यसलाई समग्र भूमि तथा कृषि सुधारको कुरा एउटै चाहिँ समग्र योजनाभित्र राखेर र यो सर्वपक्षीय चाहिँ नि एक खालको चाहिँ नि सहमति भनौँ न सहभागितामा, सहमति होला नहोला तर सहभागितामा यसलाई स्थानीय तहबाट भूमि तथा कृषि अभियानको भूमि तथा कृषि सुधारको अभियान हामी प्रत्येक स्थानीय तहबाट सुरुवात गरौँ र नेपालको सन्दर्भमा एउटै मोडेलले काम गर्दैन, हिमालमा एउटा मोडेल हुनसक्छ भूमि तथा कृषि सुधारको भने तराईमा अर्को हुनसक्छ र अहिले जो शोषित पीडित एउटा चाहिँ अन्यायमा परेका किसानहरू छन्, भूमिहीनहरू छन्, अवस्थित बसोबासीहरू छन् र साना किसानहरू छन् तिनको न्याय दिनु पर्यो
यो चाहिँ लोकतन्त्रले भन्ने मेरो अनुरोध हो र सरकारसँग पनि मेरो यही अनुरोध छ, मान्यजीहरूसित पनि यही अनुरोध छ र नागरिक समाजसित पनि यही अनुरोध छ र समग्र आन्दोलनकर्मी साथीहरूसँग पनि यही अनुरोध छ र समग्र एउटा चाहिँ आन्दोलनमा सहभागी साथीहरूसँग पनि यसलाई अझ बलियो बनाएर अगाडि बढाउँ भन्ने मेरो अनुरोध छ। हस्, धन्यवाद। हुन्छ, आजको हाम्रो कार्यक्रम निर्धारित समय पनि सकिसकेको छ। भूमि प्राप्तिको लागि सङ्घर्षरत अधिकार कर्मीहरू र भूमिहीन सुकुम्बासीहरूको सङ्घर्षले नेपालमा छिटै भूमि प्राप्त गर्न सफल होस् हाम्रो यस आदर्श संवाद कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। मलाई पनि यो अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। आज हामीले नेपालमा भूमि व्यवस्थापन, भूमिहीन सुकुम्बासी समस्या र यसको समाधानको विषयमा केन्द्रित रहेर भूमि प्राप्तिको आन्दोलनमा विगत लामो समयदेखि सहभागी हुँदै आउनुभएका भूमि विज्ञ जगत बस्नेतज्यूसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया भिडियो हेरिसकेपछि भविष्यमा पनि हाम्रो च्यानलबाट आउने भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई लागेको जिज्ञासाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। अन्तिम समयसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद।